आदरणीय दर्शक महानुभावहरु, आज कमल बजारमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीबाट यहाँ कमल बजार नगरपालिका वडा नम्बर 1 मा जो असामयिक निधन हुनुभएको थियो केही समय अगाडि, गम्भीर विष्ट, उहाँको धर्मपत्नी शोभा विष्टलाई प्रभु लाइफ इन्सुरेन्सबाट बिमा गरे बापतको जुन रकम थियो त्यो चाहिँ हस्तान्तरण कार्यक्रम भएको छ र यस विषयमा थोरै जानकारी गराइदिनका लागि प्रभु लाइफ इन्सुरेन्स कम्पनी असम शाखाका प्रमुख देवानन्द खतिवडा सरलाई चाहिँ आग्रह गर्न चाहन्छु। सर, आज उहाँलाई जो हस्तान्तरण भयो एकैछिन अगाडि, सो विषयमा केही जानकारी गराइदिनुहोस् न। हुन्छ, नमस्ते। श्री गम्भीर सिंह विष्ट हाम्रो प्रभु लाइफ इन्सुरेन्स शाखाको अभिकर्ता पनि हुनुहुन्थ्यो र उहाँ बिमित पनि हुनुहुन्थ्यो। उहाँले प्रभु लाइफप्रति एकदमै उत्तरदायी भूमिका राखेर बिमाको जागरण, बिमाले भोलिका दिनमा समस्या परेको खण्डमा केही समयसम्म भए पनि राहत प्रदान गर्छ भन्ने उद्देश्यका साथ सर्वप्रथम पहिला 4 वर्ष अगाडि आफ्नो छोरा आयुष विष्टको नाममा 2 लाखको जीवन क्रेडिट बिमा गर्नुभएको थियो। त्यसको प्रस्तावक आफै बस्नुभएको थियो उहाँ। त्यसपछि बिमाबाट केही अझै जनचेतना फैलाउन सकिन्छ, गाउँघरका मान्छेहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन सकिन्छ भन्ने हेतुले उहाँ असम शाखामा गएर आफै अभिकर्ता बन्नुभएको थियो र आफैले आफ्नो 10 लाखको समृद्ध जीवन बिमा गर्नुभएको थियो। त्यो बिमा दुईवटा किस्ता, उहाँले 2 किस्ताको प्रिमियम बुझाइसकेपछि ड्युटी सित्याएर उहाँ एउटा जागिरदार पनि हुनुहुन्थ्यो, परु ब्याङ्क कमलबजारको सुरक्षा गार्डमा कार्यरत हुनुहुँदो रहेछ। कार्य अब ड्युटी सिद्ध्याएर घर जाने बेला अकस्मात रूपमा उहाँ भिडबाट लडेर लामो समयसम्म अचेत अवस्थामा भएर नेपाल नै हुँदै काठमाडौँको विभिन्न अस्पतालहरूमा उहाँको उपचार भयो। लास्टमा उपचार सम्भव नभएर उहाँलाई अस्पतालबाट डिस्चार्ज गरेर घर पठाइदिएको रहेछ। 2078 साल फागुन 7 गते उहाँको मृत्यु भयो भन्ने खालको उहाँको धर्मपत्नीको निवेदनमा मैले बुझ्न पाएको छौँ। त्यसपछि व्यक्ति बिमितको मृत्यु भइसकेपछि स्वयं हामी कर्मचारी आफै संबंधित ठाउँमा पुग्ने अर्थात् फोन गर्ने, खबर बुझ्ने खालको हाम्रो एउटा उद्देश्य नै हुन्छ, लक्ष्य पनि त्यही हो। कसै समस्यामा परेको मान्छेहरूलाई सहज रूपमा उनले सेवा उपलब्ध प्राप्त गरोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यही अनुरूप मलाई जानकारी भयो र उहाँहरूले निवेदन पेस गर्नुभयो। त्यसपछि विभिन्न खालका उहाँका डकुमेन्टहरू हामीले माग्यौँ, प्रक्रिया अगाडि बढायौँ र प्रभु लाइफ इन्सुरेन्सको केन्द्रीय कार्यालय असम शाखा र उहाँ बिमितको मृतकको परिवारसँग हामी त्रिपक्षीय सम्बन्ध र सम्पर्क जोडियौँ र बल्ल अहिले उहाँको दाबी भुक्तानीको लागि अन्तिम लेटर आयो, उहाँले साइन गर्नुभयो र त्यसपछि 11,02,000 रुपियाँ उहाँको नाममा दाबी भुक्तानीको लागि हामीले अहिले भर्खरै एउटा कार्यक्रम मार्फत मेयर साहब र उपमेयर को हातबाट उहाँलाई चेक हस्तान्तरण गरेको छौँ। त्यसमा पनि त्यसपछि उहाँको बच्चाको जुन बिमा थियो 2 लाखको एमआइबी मन्थली इन्कम बेनिफिट मासिक आय सुविधा 1% लिएको थियो उहाँले सुरुमा बिमा गर्दाखेरि, त्यो अनुरूप उहाँको बच्चाले अबको 12 वर्षसम्म मासिक 2,000 का दरले राहत उपलब्ध पाउनेछ र उहाँको जुन वार्षिक रूपमा पर्ने प्रिमियम हो त्यो प्रिमियम 12,000 समथिङ छ, त्यो 12 वर्षसम्म हाम्रो कम्पनीले जम्मा गरिदिनेछ र त्यसपछि उहाँको 16 वर्षमा बिमा म्याच्योर भएपछि पाउने सुविधाहरू 2 लाखको